र अर्को यो अलि गम्भीर ढङ्गबाट यो काठमाडौँ के अरे हाम्रो यो सिंहदरबार बालुवाटार त्यसपछि सत्र निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो, त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार यसलाई व्यवस्थापन गर्नु निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। उहाँको अभिव्यक्तिदेखि लिएर सबै कुराहरू जे भइरहेको छ त्यो अलि अराजकतातिर छ भन्ने कुरामा पनि यहाँ छलफल भएको छ र या त नीतिगत कुरा रूपमा परिवर्तन हुनुपर्छ, नीतिगत रूपमा भएको व्यवस्थालाई सबैले पालना गर्नुपर्छ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि त्यो पालना गर्नुपर्छ भन्ने कुराको अलि गम्भीरतापूर्वक छलफल भएको छ। र अर्को अब प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारमा पत्रकार महासङ्घका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरिएको छ। कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र त्यो विषयमा यो जुन फोहोर नउठाउने भन्ने जुन विषय छ र त्यो विषयलाई लिएर त अब हाम्रो नीतिगत या त नीतिगत रूपमा हामी परिवर्तन गर्नु पर्यो, नीति परिवर्तन गर्नु पर्यो र स्थानीय तहलाई त जिम्मेवारी हुनु भएन। स्थानीय तहको जिम्मेवारीमा कुनै नीतिगत परिवर्तन नभएको अवस्थामा त्यसरी बोल्न मिल्दैन भन्ने कुरामा सफल भएको।